नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ राजेशजी र नवीनजीले। नागरिक सवालमा आउने आर्थिक वर्षको बजेट कस्तो रह्यो सुदूरपश्चिमको लागि भनेर मैले कुराकानी गर्नेछु। कुराकानीको लागि मैले दुईजना अर्थशास्त्रीसँग कुराकानी गर्नेछु। शिवहरी शर्मा मुडभरी सरसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँसँग कुराकानी गरिसकेपछि प्राध्यापक डाक्टर हेमराज पन्तसँग पनि कुराकानी गर्नेछौँ। सुदूरपश्चिमको दृष्टिकोणबाट नयाँ आर्थिक वर्षको बजेट कस्तो रह्यो भनेर म उहाँहरूसँग कुराकानी गर्नेछु। सरकारका अर्थमन्त्रीले हिजो मात्रै बजेट ल्याउनु भएको छ। 17 खर्ब 93 अर्ब 83 करोड बजेट भएको नयाँ आर्थिक वर्षको बजेट आएको छ र त्यो बजेटका विविध पक्षहरूमा खास गरेर सुदूरपश्चिममा कसरी बजेट आएको छ, त्यसले हामीलाई के फाइदा हुन्छ भनेर म कुराकानी गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि अर्थशास्त्री शिवहरी शर्मा मुडभरी सर जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद यहाँलाई। सर, हिजो मात्रै अब बजेट आएको छ नयाँ आर्थिक वर्षको लागि 17 खर्ब 93 अर्ब 83 करोडको। अब समग्रमा यो बजेट चाहिँ कस्तो आएको यहाँले चाहिँ मूल्याङ्कन गर्नुभएको छ? यो बजेटको पूर्व सन्ध्यामा मैले के आश गरेको थिएँ भने अहिले देशको समस्या के हो, मूल समस्या देशको भनेको अहिले अब लिक्विडिटीको अभाव छ ब्याङ्कहरूसँग, अनि व्यापार घाटा चुलिएको छ। त्यो देशको अर्थव्यवस्था यो जिडिपीले जिडिपीको 50% झन्डै व्यापार घाटा छ, चुलिएको छ। लगभग 16 खरब पुग्ने चाहिँ अनुमान, 14 खरब अहिलेको अवस्थासम्म पुगिसकेका छ। यसलाई कसरी समाधान गर्ने, अनि त्यसपछि अर्को ठुलो समस्या भनेको यो ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुनु। नेपालको ब्यालेन्स अफ पेमेन्ट अहिलेसम्म सुखद अवस्था के रहिआएको थियो विगत 3-4 वर्ष अगाडिसम्म भने ब्यालेन्स अफ यो व्यापार घाटा भए तापनि त्यसलाई चाहिँ नि ब्यालेन्स अफ पेमेन्टले ब्यालेन्स गरिदिन्थ्यो। अर्थात् हामीले कुल विदेशी मुद्रा प्राप्तिमा हामी अनुकूल थियौँ, त्यसलाई रेमिटान्सले लगभग चाहिँ नि पुर्दिएको थियो। त्यसैले जो व्यापार घाटा भएको हो, जो न्यून रकम हो, त्यो रकमलाई हामी ब्यालेन्स अफ पेमेन्टबाट पिकअप गरेर त्यसलाई चाहिँ भुक्तानी गरिदिन्थ्यौँ। अब अहिलेको अवस्था चाहिँ नि के भइदियो भनेदेखि व्यापार घाटा पनि यो ब्यालेन्स अफ ट्रेड पनि नेगेटिभ भयो। यो भनेको असाध्यै दुःखद अवस्था हो र अर्थव्यवस्थामा व्यापक बेरोजगारी आफ्नो ठाउँमा छ। यो सबै कुराहरूको समाधानको लागि बजेट आउनुपर्छ भन्ने अब अर्थशास्त्रीहरूको विचार थियो, अर्थशास्त्रीहरूको सुझाव थियो। तदनुरूप माननीय अर्थमन्त्रीज्यूले बजेट ल्याउनु भयो। अब यो बजेटमा फेरि पनि 42% 7 खरब 53 अरब 40 करोड अर्थात् 42% चाहिँ नि चालु खर्च छ। 3 खरब 80 अरब 21 यो चाहिँ नि अर्थात् 21% यो पुँजीगत खर्च छ। अब यो 17 खरब 93 अरबको बजेट चाहिँ नि सिलिङलाई नाघेको छ। योजना आयोगले सिलिङ दिएको थियो 17 खरब 45-50 भन्दा बढी नाग्न हुँदैन भन्ने थियो। यो सिलिङ नाघेको छ, आफ्नो ठाउँमा छ। तथापि उहाँले माननीय अर्थमन्त्रीज्यूले छोडेको कुनै पनि क्षेत्र छैन। सबै क्षेत्रलाई चित्त बुझाउने प्रयास गर्नुभएको छ, रकम विनियोजन गर्ने प्रयास गर्नुभएको छ। तर साधनको सीमितताले गर्दाखेरि त्यो सबै छरेकोलाई एकपटक पुनः मैले विगतमा निवेदन गर्दै आए जस्तै यो कनिका छराई बजेटमा भएको छ। यो बजेटले पनि अब जो देशको मूल समस्या हो
यो समस्यालाई समाधान गर्छ जस्तो चाहिँ नि मलाई लागेको छैन। अब अर्थमन्त्रीज्यूले आफूले लागे पुगेसम्म बजेटमा उहाँले चाहिँ नि सन्तुलन ल्याउन खोज्नु भएको देखिन्छ। लागे पुगेसम्म राम्रो बनाउन खोज्नु भएको देखिन्छ। राम्रो बनाउँदा बनाउँदै पनि धेरै राम्रो बनाउन खोजेको हुनाले केही चाहिँ नि त्रुटिहरू हुन गयो, जसको परिणामस्वरूप हामीले आश गरेको के थियो त भन्दा यो व्यापार घाटा को कारण के हो? यो अर्थव्यवस्था, हाम्रो अर्थव्यवस्थाले डायग्नोसिस गरेन। जसरी एउटा डक्टरले आफ्नो बिरामीको रोग पत्ता लगाउनको लागि विभिन्न परीक्षणहरू गर्छ, त्यसै गरिकन अर्थव्यवस्थामा भएका जुन चाहिँ नि कमी कमजोरीहरू हो, अर्थव्यवस्थाका जुन पालहरू हो, त्यो पालहरूलाई बन्द गर्ने अथवा अर्थव्यवस्थालाई लागेको रोगको निदान कसरी गर्ने भन्ने कुरामा जानुपर्दा मूल हामीले चाहिँ नि निर्यात योग्य वस्तुहरू नभएर व्यापार घाटा भयो भन्ने हामीले कुरा त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि हामी आत्मनिर्भर नभएर व्यापार घाटा बढेको हो नि त, मूल कुरा यो हो। त्यसकारण यस बजेटले एउटा अभियानको रूपमा हामी कुन कुन चिजमा मिनिमम पनि छिटोभन्दा छिटो समयमा 1 वर्षभित्र, 2 वर्षभित्र, 3 वर्षभित्र हामी छिटोभन्दा छिटो कुन कुन उत्पादनमा आत्मनिर्भर हुन सक्छौँ यो चाहिँ नि गरौँ भन्ने कुरा हो। अब यसलाई यो आत्मनिर्भरताको आधार उहाँले कृषि क्षेत्रलाई लिनुभएको छ र कृषि क्षेत्रमा धेरै किसिमका सुविधाहरू घोषणा गर्नुभएको छ। अब कृषिको विकास गर्ने भनेको 2013 सालदेखि आज लगभग 7 दशक भयो प्रत्येक बजेटले कृषिको विकास गर्ने लक्ष्य या चाहिँ नि कृषिमा आत्मनिर्भरता गर्ने भन्ने लक्ष्य राखेकै छ। तर पनि आजसम्म हामी प्याज पनि आयात गरेर खान्छौँ, लसुन आयात गरेर खान्छौँ, खुर्सानी पनि हामी अन्तैबाट किनेर ल्याएर खान बाध्य छौँ। यो हाम्रो कस्तो कृषि विकास भयो? त यो जुन मोडेल हामीले विगतदेखि अपनाउँदै आयौँ, यो मोडेलमा हामी सफल नहुने रहेछौँ। अब अर्को मोडेल ल्याउनु पर्यो भन्दाखेरि यसको मूल जरो के हो त भन्दा मेरो विचारमा यो औद्योगिकरणको अभाव हो। जबसम्म तपाईँ औद्योगिकरणलाई अगाडि बढाउनुहुन्न, कृषिमा विकास हुँदैन। कृषि विकास भनेको धान गहुँ बेचकेरी उत्पादन गर्ने होइन, त्यो मात्रलाई कृषि विकास भन्न मिल्दैन। भूमिको उत्पादकत्व वृद्धिको लागि मल बिउ आवश्यक पर्छ। हरेक बजेटले समयमा किसानलाई उपलब्ध गराउने, यो सुविधा दिने, बिजुली उपलब्ध गराउने, सिँचाइ सुविधा, सबै कुरालाई किसानलाई सुविधा सम्पन्न बनाउने भन्ने त भनिएको हुन्छ। तर सधैँ किसान बिचराहरू जब ब्याड राख्ने बेला हुन्छ, गहुँ बालीमा चाहिँ मल छर्ने बेला हुन्छ, अनि कृषि सामग्रीमा लाइन लागेका हुन्छन्, सहकारीमा लाइन लागेका हुन्छन्। यो अवस्थाको निराकरण यस बजेटले पनि दिएन। अब महँगी अर्को हाम्रो चाहिने ठुलो समस्या अहिले जनजीविकामा महँगीको समस्या भएको छ। यो महँगीलाई सम्बोधन गर्न भनेर बिजुलीको चाहिँ नि विकल्प दिन खोज्नु भएको छ माननीय अर्थमन्त्रीज्यूले। यो स्वागत योग्य हो, यो राम्रो कुरा हो। तर हामी धनगढीवासीले के बुझ्नु पर्यो त भन्दा यो इन्डक्सन चुलोमा, बिजुलीको चुलोमा भात बसालेर यदि हामी चाहिँ नि यो हाम्रो बिजुलीले त्यो भात पकाइदिन्छ भन्ने हामीलाई विश्वास छ र विश्वास गर्ने अवस्था छैन। किनभने 1 घन्टा कन्टिन्यू त बिजुली आउने नै देखिएको छैन। यो बिजुलीको रोग यो निदान नगरेसम्म बिजुलीको यो चाहिँ नि प्रयोग सफल हुन्छ जस्तो मलाई लाग्दैन। अब ग्यासमा चाहिँ नि हजुर ग्यासमा अनुदान क्रमशः हटाउने भन्नुभएको छ। यो राम्रो कुरा हो। ग्यासमा हामी व्यापार घाटामा यो ग्यासले पनि ठुलो भूमिका खेलेको छ। तर विकल्प, उचित विकल्प नदिएर अहिले नै यति छिटो यो बिस्तारै ग्यासमा अनुदान हटाउनु त ठिकै हो, तर अहिले नै अब तुरुन्तै यो हटाइहाल्ने भन्ने कुरा चाहिँ नि अलि मलाई अव्यावहारिक हुन्छ कि भन्ने लागेको छ। अब जहाँसम्म सुदूरपश्चिमको प्रश्न छ, सुदूरपश्चिममा नयाँ योजना त अब यो सुनेको भरमा मैले यहाँसँग निवेदन गर्न लागेको हो।
नयाँ योजना भन्ने त केही देखिएको छैन। अब सुक्खा बनमार्गको निर्माण सुरु गर्ने भनिएको छ, यो दोधारा चाँदनीको सायद हो। बैतडीमा र बझाङमा यो फस्फोरस फ्याक्ट्रीको यो चाहिँ नि एउटा सपना छरिएको छ। अनि अतरियामा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने भन्ने छ। म यहाँलाई एउटा स्मरण गराउँ, हाम्रो यही कनरीमा जडीबुटी प्रशोधन केन्द्र निर्मित अवस्थामा छ, तयारी अवस्थामा छ, त्यसलाई कसैले चलाइराखेका छैन। अब हिजो आज यो 2-4 महिना यता म त्यति सम्पर्कमा छैन, के भयो कुनै। अनि त्यसपछि हरैयामा सेड स्थापना गर्ने भन्ने यो पोहोर परारदेखि भनिँदै आएको छ। अब यसपालि पनि भनिएको छ यो चाहिँ हरैयामा यो गर्ने भन्ने एउटा नयाँ कुरो उहाँले ल्याउनु भएको छ। यो हेर्नुहोस्, धार्मिक पर्यटनको लागि सुदूरपश्चिमका मान्छेहरू, पर्यटनका हामी धेरै कुरा गर्छौँ। अब धार्मिक पर्यटनको लागि ठुलो स्कोप छ। यो मैले पनि सुन्दै आएको, यो पण्डितजीहरूसँग बस्दाखेरि कहिलेकाहीँ चर्चा हुन्छ। यो 7 देवी जो हाम्रो यहाँका छन्, अर्थमन्त्रीज्यूले आफ्नो बजेट भाषणमा भन्नुभएको छ, ती देवी र पूर्णागिरी देवी चाहिँ नि दिदीबहिनी हुन् भन्ने यो कतै पौराणिक केही छ। यो कुरालाई हामीले उजागर गर्न सकेनौँ। यदि उजागर गर्न सक्यौँ भने यी 7 धामहरू आकर्षक पर्यटन स्थल हुन सक्छन्। अब यो एउटा चाहिँ नि राम्रो कुरा छ। अनि त्यस्तै अब धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलको रूपमा यसपालि अलि मैले विगतमा भन्ने गरेको छु, ललिपप किन नेपाल सरकार खुब सिपालु हुन्छ भन्ने। यो धनगढी विमानस्थलको नाममा ललिपप चाहिँ नि वितरण भएको छ। अब भर्खर उहाँहरूले चाहिँ नि यो यसको चाहिँ नि सर्वेक्षण गर्ने भन्नेसम्मको कुरो, यो धनगढी क्षेत्रीय विमानस्थल कसरी बनाउने भन्ने कुरा आएको छ। अब त्यसै गरी अब गेटामा छ, लम्कीमा केही योजनाको यो चाहिँ नि ट्रमा सेन्टर, लम्कीमा ट्रमा सेन्टर जो जे जति भनिएको छ बजेटमा त्यो योभन्दा पहिले पनि बजेट भाषणको बेला उठ्ने कुराहरू थिए। नयाँ कुरा केही पनि भएन। अनि निकै नै प्रतीक्षा गरेको गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान अथवा विश्वविद्यालय खुल्छ कि भनेर मान्छेले हेरिराखेका थिए। त्यसलाई सरकारले मेडिकल कलेज सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत रहने गरी महाकाली अस्पताल र सेती प्रादेशिक अस्पताललाई समेटेर अगाडि बढाउने भन्ने कुरा गरेको छ। त्यसमा बजेट चाहिँ कति हो भन्ने कुरा नि खुलाएको छैन। यसरी अब यो बजेट नै उल्लेख छैन, अगाडि बढ्ला कि भनेर आशंका गरिएको स्थिति छ। यसमा चाहिँ अब के हुन्छ? बजेट उल्लेख नभए पनि बजेटको व्यवस्थापन गरिएको हुन्छ। अब त्यो त रातो किताबमा नहेरेसम्म बजेटको निर्क्यौल गर्न हामी सक्दैनौँ। अर्थमन्त्रीज्यूले मुखले उच्चारण गरेकोलाई यो होइन होला भन्न पनि अवस्थामा पनि हामी छैनौँ। तथापि सुदूरपश्चिमका मानिसहरूको भावनाको प्रतिबिम्ब चाहिँ नि त्यसबाट त्यो निर्णयबाट भएन। किनभने हामीले विशेष गरी कैलालीवासीले सुदूरपश्चिम विश्वविद्यालय यतै होस्, यही पाएक हामी पाएक ठाउँमा भएर पनि त्यो विश्वविद्यालय महेन्द्रनगर लगियो। यहाँका मानिसहरूमा एउटा त्यसको चाहिँ नि तुस छँदैछ। त्यसको क्षतिपूर्ति स्वरूप यो मेडिकल विश्वविद्यालयलाई स्थापना गरिदियो भने यो चाहिँ नि ब्यालेन्स हुन्छ। दुवैलाई एउटा क्षेत्रीय सन्तुलनको दृष्टिकोणले पनि दुवैतर्फलाई ब्यालेन्स हुन्छ भन्ने एउटा यहाँका जुन मानिसहरूको भावना हो। कम्तीमा पनि यसलाई मेडिकल युनिभर्सिटी नै दिन नसकिने भए धरान जस्तै, जब धरानमा दिन मिल्छ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भने जस्तै, हामीले त यसलाई नामकरण पनि गऱ्यौँ दशरथ चन्द्र यो चाहिँ नि प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चाहिँ यसरी यसलाई चालु गरियोस् भन्ने हाम्रो भावना त छँदै थियो, यथावत छ। अब विश्वविद्यालय अन्तर्गत रहेर सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले प्रारम्भिक लक्षणहरू राम्रो देखाएको भए त्यसमा पनि आपत्ति गर्नुपर्ने कुरा केही थिएन। अब विश्वविद्यालयभित्र सञ्चालन हुने बित्तिकै फेरि यो चाहिँ नि पटक्कै बिग्रिहाल्छ भन्ने पनि केही होइन। तर मेडिकल कलेज सञ्चालन गर्नुको साथसाथै सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गत रहँदाखेरि उसको त अहिलेसम्म मेडिकल डिपार्टमेन्ट पनि छैन। यो कहिले हुने हो त? फेरि लम्बेकान हुने भयो। त्यसकारण यसका लागि अलिकति
राम्रोसँग विचार गरेर यो मेडिकल कलेजलाई किन कन्जुसी गरे हो यसरी यो स्वास्थ्य विज्ञान प्रतिष्ठान दिउँ या मेडिकल विश्वविद्यालय नै दिउँ भन्ने टाइम लाग्छ। दुनियाँ बहानाबाजी किन हो? यो कहीँ आकाशबाट टप्किने हो र यो चाहिँ मेडिकल विश्वविद्यालय बनाऊ भन्नलाई आकाशवाणी हुने हो र? यो त हामीले गर्ने हो। संसदले विधेयक पारित गर्ने हो। संसदमा एउटा विधेयक लेखेर ड्राफ्ट गरेर पेश गरिदिए भइहाल्यो नि त। यो चाहिँ नि गेटा या चाहिँ नि दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय भनेर विधेयक पेश गरिदिएर भइहाल्यो। त्यो किन नगर्या हो? अब अहिले त अब यो एकदमै सुगम परिस्थिति छ। सुदूरपश्चिमकै प्रधानमन्त्री हुनुहुन्छ। निर्वाचन हुनेवाला छ मङ्सिरतिर प्रदेश र सङ्घीय संसदको। त्यस्तो अवस्थामा यो बजेटमा पक्कै पनि यो सम्बोधन हुन्छ भन्ने जुन आशा थियो, त्यो आशा त अब सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत मेडिकल कलेज सञ्चालन गर्ने भनेर भन्यो। अर्को कुरा चाहिँ के छ भने प्रदेश सरकारले सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र टिकापुर अस्पताललाई मिलाएर स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्छौँ भनेर गृह कार्य गरिराखेको अवस्थामा ती नै अस्पतालहरूलाई समेटेर मेडिकल कलेज सञ्चालन गर्ने भन्ने कुरा आयो। यसले गर्दा त प्रदेश सरकारले पनि गर्न खोजेको कुरा चाहिँ नि गर्न नदिए जस्तो हुने अब यो देखियो नि त। हो, यो चाहिँ नि तपाईँले भनेको एकदम सही हो। अलिकति झुक्क्याउने, अलिक कतै भुल्याउने अथवा त्यो चाहिँ नि हतारमा कतै टिपेको बजेट निर्माण हुनुभन्दा पहिला चाहिँ नि त्यो डडेलधुरा मात्रै मेडिकल विश्वविद्यालय रहेको। अब यो बिचमा धनगढीका मानिसहरू आन्दोलित भए अनि यो आन्दोलनलाई सम्बोधन गर्न कतै हतारमा यो प्रवेश गरेको हो कि फेरि पनि हामी आशा गरौँ सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रै मान्छे हुनुहुन्छ। हामीले यही धनगढीबाटै जिताएका मान्छे हुनुहुन्छ। अब उहाँले यस विषयमा फेरि अझ धनगढीका मानिसहरू गएर उहाँसँग चाहिँ आग्रह गरेर यसलाई केही अब हुन नसक्ने भन्ने कुरा त विशेष केही पनि छैन, हुन सक्छ। आशा गरौँ, अब निराशा चाहिँ नहौँ, आशा गरौँ केही न केही उहाँले गर्नुहुन्छ भन्ने कुरा लाग्यो। अब यो बजेटमा यस्ता कुराहरू त मिस्टेक कति हुन्छन्, कति हेर्नुहोस्। अब सर्वोच्च अदालतले निजगढको अन्तर्राष्ट्रिय विमानस्थल नबनाऊ भनेको छ। अब उहाँले अगाडि बढाइने छ भनेर चाहिँ सम्बोधन गरिदिनु भएको छ। अब यस्तो कुराहरू छ। त्यस्तै अब बजेटमा यो बेरोजगारीलाई अन्त गर्ने या चाहिँ नि यो रोजगारीका अवसरहरू सिर्जना गर्ने भनेको छ। फेरि उतातिर मूल उसमा गएर रोजगारी कटौती गर्ने अथवा नेपाल सरकारले चाहिँ नि आगामी वर्ष चाहिँ नि लोकसेवा आयोगबाट लिने पदहरूमा 10% कटौती गरिएको छ। अनि सुदूरपश्चिममा सर, यो सुदूरपश्चिममा सबैभन्दा ठुलो सङ्ख्यामा भारतमा रोजगारी गर्न जाने को सङ्ख्या रहेको छ। यो वैदेशिक रोजगारीमा पनि हाम्रो पहिलो प्राथमिकता भारत नै पर्ने गरेको छ। भारतमा काम गर्न जानेहरूलाई पनि दक्ष कामदारको रूपमा तालिम दिलाएर पठाउन सक्ने स्थिति रह्यो भने अलि राम्रो आम्दानी हुने स्थिति हुँदाहुँदै पनि सरकारले यो तालिम मार्फत दक्ष जनशक्ति उत्पादन गर्नेतर्फ किन यो कार्यक्रमहरू ल्याउन नसकेको हो? सिटिई भिटीबाट अब तालिमहरू त दिन्छ, तर त्यो सीमित मात्रामा हुन्छ। विशेष खाले यो तालिमका एउटा दक्ष जनशक्ति उत्पादन गर्ने खालको कार्यक्रम समेटिएको छ जस्तो लाग्छ। होइन, अब त्यो त यो चाहिँ नि तपाईँ भैरवा करिडोरतिर हेर्नुहोस्, त्यहाँ चाहिँ नि धेरै मान्छेहरू त्यो किसिमका जुन किसिमका तपाईँले जनशक्ति भन्दै हुनुहुन्छ त्यो जनशक्ति भैरवाको त्यो कोरिडोरमा, औद्योगिक कोरिडोरमा सबै त्यहाँ चाहिँ नि धेरै जसो 80-90% मान्छेहरू चाहिँ नि इन्डियन छन्, त्यहाँ नेपाली छैनन्। अब यहाँबाट जो चाहिँ नि लड्को लागेर उहाँ जान्छन् तिनीहरूको त कुनै सम्बोधन नै भएन, तिनीहरूलाई चाहिँ नि कुनै सुनवाई नै भए जस्तो लाग्दैन। मैले भने नि जबसम्म यो खोइ के भएको हो, सरकार म बढ्ता जान्ने हो कि अथवा म बहुलाएको पो छु कि मसँग दिमाग छैन कि किन यो औद्योगिकरणलाई यदि अब निजी क्षेत्रलाई 50 वर्षसम्मको लागि लिजमा जग्गा दिने भन्ने पोलिसी त छ,
हदबन्दी नराख्ने भन्ने पोलिसी पनि भयो। तर यस्तो अवस्थाहरूमा देशको विकास गर्नु छ भने सिद्धान्तले जेसुकै भनोस्, अर्थ यो चाहिँ नि उदार अर्थनीति या चाहिँ नि पुँजीवादी अर्थनीति जेसुकै भनोस्, मिश्रित अर्थव्यवस्था हामीले नगरिकन सुख भएन भनेर जुन जुन क्षेत्रमा प्राइभेट सेक्टर अगाडि आउँदैन, लेस प्रफिटेबल सिचुएसन भएको क्षेत्र भनेको त प्राइभेट सेक्टर आउँदैन। प्राइभेट सेक्टर चाहिँ नि नाफाको लागि काम गर्ने हो, त्यसले किन आइदिएन, तैँले विकास गरिदिएनस्, त्यसकारण मेरो देशमा विकास भएन भने सरकार छुटिरहन हुन्छ र? सरकारले आफैले इन्भेस्ट गर्नु पर्यो। अरबौँ यो विभिन्न किसिमका चाहिँ नि जुन फाल्तु खर्चहरू छन्, यी खर्चहरूलाई एकमुष्ट एक ठाउँमा कहीँ खन्याएर ठुला ठुला उद्योगहरू प्रत्येक वर्षको बजेटमा हरेक क्षेत्रमा एक 4वटा 6-7वटा उद्योग 50-50 करोड 1-1 अरब लगानी गरेर खोलिदियोस् त। यो भारतका सबै अब यहाँ उसमा विदेशमा भएका सबै यहीँ आउँछन्। यहाँ मान्छेले नेपालले अरू देशका मान्छेलाई रोजगार दिन सक्ने अवस्था हुन्छ। यो किन नगरे भने कसले रोकेको छ मलाई अचम्म लाग्छ। भएका उद्योगहरू पनि बन्द गर्नुभयो। कपास खेतीमा अब कपासका बिया बटुल्नलाई मेसिन वितरण गर्ने भन्नुहुन्छ। हेटौँडा कपडा कारखाना चालु भएर रबर खेतीलाई रबरलाई चाहिँ प्रोत्साहन दिने भन्नुहुन्छ। किन यो चाहिँ नि गोरखकाली रबर उद्योग बन्द गरिदिया त? तिनीहरूलाई चलाउनुहोस् न। यो चलाउने भने केही एउटा यो बजेटमा एउटा सकारात्मक कुरो मैले देखेको छु, त्यो केही ऋण उद्योगहरूको नाम लिएको छ, त्यो सञ्चालन गर्ने भनेर पोहोर पनि भनेको थियो, परार पनि भनेको थियो। त्यसकारण मलाई विश्वास लाग्न सकेन। तथापि त्यो चालु भइदिए पनि कम्तीमा अलिअलि सम्बोधन त हुन्थ्यो। समाजवादी अर्थव्यवस्थाको नाममा यस्तो विधि पुँजीवादी किन भएको? प्राइभेट सेक्टरलाई किन छोडेको? सरकार आफैले, सङ्घीय सरकारले ठुला ठुला योजना आफैले चलाओस्, प्रदेश सरकारले आफै चलाओस्। जहाँ चाहिँ नि प्राइभेट सेक्टर आएन त्यहाँ सरकारले लगानी गर्नुपर्छ। सरकारले लगानी गरिसकेपछि प्राइभेट सेक्टर त्यो क्षेत्रमा आकर्षित हुन्छ। भइसकेपछि सरकारले चटक्क हात टिक्दिने, त्यो बेच्दिने बरु। यसरी हो यो अर्थव्यवस्थामा पिकअप लिने, अर्थव्यवस्थालाई विकासको गति दिनको लागि सरकारले यसरी सहयोगी हुनुपर्छ। अन्तमा सर, सुदूरपश्चिमका लागि बजेट कुनै नयाँ भएन, यथा स्थितिमै आयो। हिजो अस्ति जसरी आउँथ्यो अघिल्ला वर्षहरूमा त्यस्तै खाले मात्रै आयो। त्यसले अब कुनै गुणात्मक त्यस्तो परिणाम दिने खालको योजना समेट्न सकिएन यो वर्ष पनि। सुदूरपश्चिमको लागि नयाँ बजेट नआएको त आफ्नो ठाउँमा छ। सम्पूर्ण देशकै लागि पनि अब अहिलेको यो चाहिँ सङ्कटकालीन अवस्था, विशेष गरिकन भारतीय मिडियाहरूले नेपालको अर्थव्यवस्था झन्डै श्रीलङ्का उन्मुख छ भनेर चाहिँ उनीहरूले भनेको कुरामा हामीले अझै पनि चेतेका छौँ जस्तो मलाई लागेन। त्यसकारण अब राम्रो बजेट हुँदै पनि त्यसको प्रभाव आगामी वर्ष यथावत रहनेछ। मूल्य वृद्धि भइ नै रहनेछ। रोजगारीका अवसरहरूमा वृद्धि गर्नलाई जबसम्म उद्योग खुल्दैन, उद्योग धन्दा हुँदैन, रोजगारीका अवसर त्यत्तिकै हावाको भरमा हुँदैन। कृषिमा विकास गर्छु भन्ने, कृषिमा लगानी बढाउने यो खेर गइरहेको छ। त्यो चाहिँ प्रपर सेक्टरमा प्रपर उसमा चाहिँ भएन। त्यो कृषि क्षेत्रसँग सम्बन्धित उद्योगहरू स्थापना गर्नु पर्यो। त्यो उद्योगहरूले कच्चा पदार्थको रूपमा कृषि उपजहरू माग गर्छ। त्यो कृषिको विकास हुने। त्यसो भएको हुनाले औद्योगिकरणको विकल्प छैन। तपाईँलाई धेरै धेरै धन्यवाद। हवस्, यहाँलाई धेरै धेरै धन्यवाद हामीलाई आफ्नो व्यस्त समय दिनुभएकोमा। नमस्कार। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री शिवहरि शर्मा मुडभरी। नागरिक सवालमा कुराकानी गर्नुहुँदै बजेटमा 68 वर्षमै वृद्ध भत्ता दिने र वृद्ध भत्ता नलिने सो घोषणा गर्नेलाई सम्मान गर्ने नीति पनि लिएको छ। निजामती, शिक्षक र सुरक्षाकर्मी लगायतका करिब 5 लाख राष्ट्र सेवकको तलब 15% वृद्धि गरिएको छ। एक परिवारलाई एक विद्युतीय चुलो दिने कार्यक्रम समेटिएको छ। आगामी वर्ष सरकारी गाडी नकिनिने भन्ने कुरा पनि उल्लेख गरिएको छ। आयकरको सीमा अविवाहितलाई 5 लाख र विवाहितलाई 6 लाख पुर्याइएको छ। स्यानिटरी प्याडको आयातमा 90%
भन्सार महसुल छुट गरिएको छ। मृगौला, क्यान्सर र मेरुदण्डको पक्षघातका बिरामीलाई मासिक 5,000 आर्थिक सहायता दिने कुरा उल्लेख गरिएको छ। 6 कक्षासम्म दिवा खाजा दिने भन्ने कार्यक्रम समावेश गरिएको छ। द्वन्द्वकालमा यौन हिंसा पीडितलाई राहत दिने कुरा बजेटमा उल्लेख छ। साहित्यिक लेखसोमा 15% मात्र अग्रिम कर लिने व्यवस्था गरेको छ। 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत उपलब्ध गराउने भन्ने उल्लेख छ। योगदानमा आधारित किसान पेन्सन योजना सुरुवात गर्ने घोषणा पनि सरकारले गरेको छ। छोटो व्यापारिक विश्रामपछि प्राध्यापक डाक्टर हेमराज पन्तसँग कुराकानी गर्नेछु। दिनेश एफएम 93.8 मेगाहर्ज र लम्कीमा रहेको लम्की एफएमबाट नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा अब भने प्राध्यापक डाक्टर हेमराज पन्तसँग कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ राजेशजीले। बजेट विनियोजन भएको छ, बजेट भाषण भएको छ 17 खर्ब 93 अर्ब 83 करोडको, जसमा चालु खर्च 7 खर्ब 53 अर्ब 40 करोड रहेको छ भने पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड रहेको छ। पुँजीगत खर्च भन्नाले यो विकास खर्च पनि भनिन्छ, 21.2% रहेको छ भने चालु खर्च 42% रहेको छ। हामीसँग कुराकानी गर्नको लागि प्राध्यापक डाक्टर हेमराज पन्त जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार सर। हेलो। हजुर नमस्कार। सर, अब सरकारले आगामी वर्षको आर्थिक वर्षको बजेट ल्याएको छ 17 खर्ब 93 अर्ब 83 करोडको। समग्रमा अब सरको मूल्याङ्कनमा यो बजेट चाहिँ कस्तो आयो भन्ने लाग्छ? होइन, यो बजेटलाई मैले एकदम सन्तुलित बजेटको रूपमा नै लिएको छु होइन। अब यसमा बजेटमा चाहिँ अब अलि ब्यालेन्स किसिमको त सबै पक्षलाई समेटेको छ। विशेष गरेर अब यो आयात घटाउने, स्थानीय उत्पादन बढाउने जो कुरा छन्, अब कार्यान्वयन कसरी हुन्छ त्यो आफ्नो ठाउँमा हो। नत्र यो बजेट चाहिँ राम्रो छ, सन्तुलित जस्तो लाग्छ मलाई। तर अब कार्यान्वयन हो, अब केही कुराहरू अलिकति चाहिँ ऊ पनि छन्, जस्तो 8% GDP ग्रोथ गर्ने भनेको छ। त्यो अब नेपालको इतिहासमा चाहिँ 1-2 वर्ष भयो होला, नत्र चाहिँ त्यति ठुलो GDP भएको छैन। अब त्यो त्यस्तो केही कुरा बाहेक छैन। इन जनरल अब यदि यसलाई सही किसिमले कार्यान्वयन गर्ने हो र त्यो रिसोर्स जोड्ने हो भने यो बजेट चाहिँ मैले सन्तुलित नै जस्तो मलाई लागेको छ। जुन अहिले नेपालको अर्थतन्त्रले बेहोरी राखेको समस्याहरू छ, ती समस्याहरू जस्तो तरलता अभावका कुराहरू, व्यापार घाटाका कुराहरू सम्बोधन गर्ने पनि कार्यक्रम समावेश छ यसमा? छ त, त्यस्तो कार्यक्रमहरू समावेश छन्। अब जो उदाहरणको लागि भन्नुहोस् न, अब वैदेशिक चाहिँ त्यो कृषि उत्पादन बढाउने यहाँ भनेको छ 30% यो वर्षभित्र। अब त्यो कतिसम्म प्राप्त हुन्छ त्यो भिन्नै कुरा हो होइन। तर अब नेपालमा चाहिँ अब 30%, अब अहिले पहिले त हाम्रो यहाँको सबै कृषिमा आत्मनिर्भर नै थियो हाम्रो प्रदेशहरू। हाम्रो सबै प्रदेशहरू करिब 45 सालभन्दा अगाडि त यातायातको सुविधा थिएन, स्थानीय तहमा नै उत्पादनले पुग्थ्यो, अलिकति कहीँ खाद्य डेफिसिट हुन्थ्यो। तर पछि गएर जो हामी वैदेशिक विदेशबाट खाद्यान्न आउन थाल्यो, कृषि उत्पादन बढ्यो, पहाडबाट माइग्रेट भएर मान्छे तराईमा आयो। अब अहिले ठुलो सङ्ख्यामा तपाईँको खाद्यान्न अभाव हुन्छ, अधिकांश आयातबाट नै निर्भर हुन्छ। त यो यसलाई चाहिँ ल्याउने भनेको छ। तर यस्तो कुरा हो, अर्थव्यवस्थामा यो अहिले संसारभरि नै चाहिँ यो इकोनोमिक सिस्टममा च्यालेन्ज आइरहेका बेलामा अब सरकारले चाहिँ अब यो चुनावको बेलाको पनि हो, अब किन इलेक्सनको बेलामा त जुनसुकै सरकारले पनि अलिकति पपुलिस्ट कुराहरू त गरि नै हाल्छ, स्वाभाविक रूपले त्यसमा पनि छ। तर अब यहाँ बजेटमा भएका कुराहरूलाई चाहिँ यदि इमान्दारीपूर्वक लागू गर्ने हो र हो त्यो चाहिँ मान्नु। तर यसमा एउटा कुरा के आएन भन्दाखेरि सरकारी खर्चमा जुन मितव्ययता अहिले कडा रूपमा आउनु पर्थ्यो नि, अहिले हाम्रो विदेशी मुद्राको चाहिँ डलरको घट्दैछ, 5-6 महिनालाई मात्र छ भन्छन्, त्यो एकदमै हो। तर अब विदेशी मुद्रामा एकदम अब जाने हाम्रो पेट्रोल हो, सबभन्दा ठुलो बढी खर्च हाम्रो पेट्रोलमा हुन्छ। भले यसमा गाडी आयातमा प्रतिबन्ध लगाएको छ, तैपनि यो पेट्रोल भनेको हाम्रो देशको चाहिँ विदेशी मुद्रा घटाउने सबभन्दा ठुलो चिज हो। अब अहिले त हाम्रो भारू पनि विदेशी मुद्रा जस्तै हो, किनकि हामीले भारतबाट सामान ल्याउनु पर्छ, भारतले नेपाली पैसा बुझ्दैन, हामीले डलर साटेर भारू किनेर बुझाउनु पर्ने अवस्था पनि हो। त्यसो हुनाले यो चाहिँ कडा नियमहरू के सरकारको अलिकति चाहिँ यो मितव्ययता सम्बन्धी कडा नियमहरू, किन सरकारहरू धेरै जो फिजुल खर्ची हुन्छ, अनावश्यक किसिमका चाहिँ सङ्घ संस्थाहरू छन्, अनावश्यक किसिमका पदहरू छन्, त अरू इन्धनमा चाहिँ अनावश्यक खर्च भइरहेको छ। तपाईँले अब अहिले हल्ला चल्ला चाहिँ पेट्रोलका कुपनहरू स्थानीय तहमा व्यापक दुरुपयोग भइरहेको छ। त
यसैबाट ठुलो संख्या बचाउन सकिन्थ्यो। त्यस्तो मित्रता गर्ने भन्ने त छ, तर त्यो कतिसम्म होला अब त्यही हो। यो चालु खर्च जुन चाहिँ छ 42%, यसलाई अहिलेको स्थितिमा त घटाउन जस्तो विभिन्न खाले परिषदहरू, विभिन्न खाले समितिहरू, विभिन्न खाले यो चाहिँ कार्यदलहरू चाहिँ हुने गर्छ। जस्तो स्थानीय तहको कुरा गर्दाखेरि प्रदेश सरकारबाट पेट्रोलका कुपनदेखि लिएर विभिन्न यो औषधि उपचारदेखि लिएर विभिन्न खाले आर्थिक प्याकेजहरूको वितरण गर्ने कुराहरूमा अङ्कुश लगाउने किसिमको प्रावधान ल्याउनु पर्ने हुन्थ्यो। त्यो अब यो चुनावै भएको कारणले गर्दाखेरि ल्याउन नसकेको होला होइन। चुनाव भएको पनि एउटा अर्को एउटा सिरियस कुरा यहाँनिर छ। यो के छ भन्दाखेरि यो चालु खर्च नै बढ्यो होइन। चालु खर्च बढ्यो, किन बढ्यो त भन्दाखेरि हामीले जुन यो प्रादेशिक संरचना बनायौँ नि, यो आफैमा एउटा ठुलो एउटा संरचना हो, यसलाई घटाउन मिल्दैन। अब हामीले चाहिँ नेपालभरि तपाईँ हेर्नुहुन्छ भने यतिका संरचना बनायो, यतिका प्रदेश सभाहरू, प्रदेश संरचना बन्यो, अनि हरेक प्रदेशमा चाहिँ योजना आयोगहरू छन्, हरेक प्रदेशमा लोक सेवा छन्, तिनका आफ्ना सचिवालय छन्, उनका गाडी मोटरहरू छन्। र यस्ता किसिमको जुन यो ठुलो ह्युज जुन एउटा ब्युरोक्रेसी देशमा खडा भयो, त्यो त लाई त घटाउन मिल्दैन। अब के त्यसो हुनाले यो चाहिँ यो हाम्रो प्रदेशको हरेक 100 रुपियाँमा तपाईँको 60 रुपियाँ त तपाईँको तल भत्तामै जान्छ, बाँकी रह्या चाहिँ 25-30 रुपियाँ 40 रुपियाँ मात्रै चाहिँ विकासमा खर्च हुने हो। त्यसले यसलाई चाहिँ यो खर्च घटाउन सकिँदैन। केही खर्च कन्स्ट्यान्ट छ, किन यो संहिता आएपछि यो ठुलो खर्च थपिएको हो। अब तर त्यसले हामीले आन्तरिक राजस्व बढाएर त्यसलाई खर्चलाई धान्न सक्ने बनाउनु पर्ने हो। तर तपाईँले भन्नुभएको जस्तै धेरै जसो खर्चहरू घटाउन सक्ने अवस्था छैन, किनकि यो अब हरेक सरकारले आफ्नो पालामा आफ्नो मान्छेलाई नियुक्ति गर्ने, आफ्नो किसिमको आयोग बनाउने चलन नै थियो। अहिलेको सरकारले पनि त्यो बनाएको हो। त्यसो हुनाले यी अहिले घट्न सक्दैन, तर अलिकति स्ट्रङली गएर अरू खर्च घटाउन सकिन्छ। जस्तो तपाईँको कयौँ खर्चहरूमा वैदेशिक भ्रमण बन्द गर्न सकिन्छ, कार्यालयमा हुने अरू खरिदहरू बन्द गर्न सकिन्छ, भोज भतेरहरू कार्यालयमा हुन्छ। अब अहिले तपाईँ स्थानीय निकायमा हेर्नुहुन्छ भने हामी समाचारमा पढ्छौँ त्यो चिया नास्तामा नै लाखौँ रुपियाँ खर्च भइरहेको छ। चिया नास्ता अरू विभिन्न किसिमका बाहनामा त्यहाँ चाहिँ बिल बनाएर स्थानीय तहमा खर्च भइरहेको छ। त यस्ता चिजलाई कडा कन्ट्रोल गरेर यो अहिले यो आर्थिक समस्या परेको बेलामा कोरोनाबाट पनि चाहिँ देश अलिकति भर्खर चाहिँ उत्रिन लागेको, अहिले चाहिँ यो युद्धको कारणले पनि देशमा नआएको हुनाले यो बेलामा चाहिँ त्यस्तो कदमहरू कडा चाल्नुपर्ने। अब यो सरकारले जस्तो खाद्यान्नमा आत्मनिर्भर हुने भन्ने मैले अघि भने, अब यो त पहिलेदेखि नै हुनुपर्ने। अहिले युक्रेनमा युद्ध भएर भारतले पनि बन्द गर्यो, गहुँ बन्द गर्यो, चिनी बन्द गर्यो, यी कारणले गर्दाखेरि अब अहिले तात्या होला जस्तो लाग्छ मलाई। नत्र अब हाम्रो देशमा त खाद्यान्नमा त आत्मनिर्भरै हो नि पहिलेदेखि नै, पछि बिचमा आएर यो यतापट्टि ध्यान दिएन। अब अहिले यो इमर्जेन्सीमा हाम्रो यो हिसाबले पढ्यो भएको हल्ला भने जस्तो अब अहिले चाहिँ यो चिन्ता भयो। भारतले चाहिँ खाद्यान्न रोकिदियो भने हामीलाई ठुलो समस्या हुन्छ, किनकि आफैमा आत्मनिर्भर हुने त सोच्दै सोचेनौँ नि हामीले। धनियाँ जस्ता चिजहरू, सामान्य कुराहरू पनि हामीले इम्पोर्ट गर्न थाल्यौँ। चिनीका यहाँ मिल्थ्यो, हाम्रै जिल्लामा त्यत्रो चिनी मिल्थ्यो, त्यसबाट चिनी चाहिँ विदेशमा निर्यात हुन्थ्यो। त्यसलाई त्यसको के प्रब्लमले त्यो बन्द भएको, त्यसलाई कसरी खोल्ने भन्नेपट्टि पनि ध्यान गएन। त्यसैले यी चिजहरू चाहिँ भइरहेका छन्। अब यो सुदूरपश्चिममा सरकारले बजेटको दृष्टिकोणबाट पहिलाकै तुलनामा हाराहारीमै दिएछ कि अब त्योभन्दा अलि यो वर्ष निकै ठुलो आशा गरिएको थियो? एउटा के आशा थियो भने मेडिकल विश्वविद्यालय स्वास्थ्य विज्ञान प्रतिष्ठान गेटामा चाहिँ आउँछ कि भन्ने, त्यो बजेटमा सम्बोधन हुन्छ कि भन्ने कुरा थियो। त्यसलाई त सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत मेडिकल कलेजको रूपमा सञ्चालन गर्ने भन्ने कुरा आएको छ। यो सम्भव चाहिँ अब कतिको देख्नुहुन्छ सरले त्यो सञ्चालन होला? अब यो मैले यो विश्वविद्यालयको के यो सुपको बजेटको कुरा गर्नुभयो, मलाई त अब त्यो मैले बजेटको डिटेलमा त हेर्न पाएको छैन, त्यो आइटम वाइज केसमा कति छ भन्ने कुरो। तर अब यहाँ परेका छन् धेरै कुराहरू परेका छन् यसमा। जस्तो भनौँ न अब यहाँको त्यो चालु योजनाहरू जो कन्टिन्यू भइरहेका थिए पहिलेदेखि नै ती परेका छन्। जहाँसम्म एउटा मेडिकल कलेजको कुरा छ त्यस विषयमा चाहिँ अलिकति जनभावना अनुसार भएन कि जस्तो मलाई लागेको छ, किनकि जनताको चाहना धेरै पुरानो प्रोजेक्ट हो। वास्तवमा धेरै पहिलेदेखि जमानामा शङ्कराचार्य आएदेखि नै भएको हो। हामी सबै त्यहाँ गएका हौँ, त्यस बेला शङ्कराचार्यले नि खोल्ने भन्यो, पछि सरकारले नै आफै खोल्ने भन्यो। अब अहिले आएर अलिकति गोलमोल भाषामा चाहिँ यसलाई चाहिँ स्थानीय विश्वविद्यालयहरू चलाउने भन्ने भन्यो। अब वास्तवमा नेपालमा विश्वविद्यालय, मेडिकल कलेज, विश्वविद्यालय, युनिभर्सिटी तीनवटा चिजहरू आइरहेको छ कि मेडिकल कलेज पनि आएको युनिभर्सिटी एफिलिएट हुनु पर्यो त मेडिकल कलेज हुन्छ। त्यो मेडिकल कलेज भएपछि त्यसलाई चाहिँ सजिलो हुन्छ, किनकि त्यो युनिभर्सिटीको पाठ्यक्रम त्रिभुवन युनिभर्सिटी र मेडिकल कलेज भयो भने ट्युको आफ्नो पाठ्यक्रम छ, उसको आफ्नो सिस्टम छ, उ गर्छ, उसले चाहिँ त्यो सजिलो भयो। अब संस्थान भनेपछि बिपी कोइराला जस्तो त्यो भारतको अल इन्डिया इन्स्टिच्युटको मोडलमा आएको हो। तर त्यो आफै एउटा युनिभर्सिटी हो, त्यसलाई डिम्ड युनिभर्सिटी भन्छन्। उसले आफ्नो डिग्री दिन सक्छ, आफ्नो पाठ्यक्रम बनाउन सक्दछ। त्यो चाहिँ नेपालमा प्रत्येक धेरै छन्। अब बिरक्चलमा छ, पाटनमा छ, ती प्रतिष्ठान भए त्यो अब त्यो डिम्ड मानिस विश्वविद्यालय जस्तो हो।
डिग्री चाहिँ आफै अवार्ड गर्न सक्छ, आफ्नो पाठ्यक्रम बनाउन सक्छ। अब विश्वविद्यालय भने अलिक ठुलो कुरा भयो भने इन्डियामा पनि त्यस्तो मेडिकल युनिभर्सिटी छैन। अब संस्थानमा र विश्वविद्यालयमा के फरक होला भन्दाखेरि संस्थानले चाहिँ अर्कोलाई एफिलिएट दिन सक्दैन। विश्वविद्यालय भएपछि उसले चाहिँ अरू मेडिकल युनिभर्सिटीलाई पनि आफ्नो अन्डरमा चाहिँ एफिलिएसन दिएर बनाउन सक्छ। त्यसो हुनाले अब अहिलेको लागि चाहिँ हाम्रो लागि सबैभन्दा बेस्ट भनेको त्यो संस्थानमै हो। त्यो संस्थान पनि विश्वविद्यालय जस्तै हो, त्यसले कुनै पाठ्यक्रम बनाएर जुनसुकै विषयको प्यारामेडिकल कुनै पनि विषयको पाठ्यक्रम लगाउनमा कुनै आपत्ति हुँदैन। तर खालि फरक के भन्दाखेरि त्यसले अरू युनिभर्सिटीलाई चाहिँ सम्बन्धन दिन नपाउने मात्रै हो। त्यसले त्यो नै हो। अब त्यसको लागि त्यहाँ अब त्यत्रो संरचना बनाएको छ। यो वर्षमा चाहिँ 300 बेडको कमसेकम हस्पिटल सञ्चालन गर्नलाई त्यसको कर्मचारी निर्देशक नियुक्ति भएर त्यसको लागि प्रारम्भिक कामहरू होला भन्ने मान्छेको आशा थियो। तर अब यसलाई चाहिँ सुपर विश्वविद्यालय अन्तर्गत राख्ने या अरू भन्ने कुरा आइरहेको छ। अब त्यो कसरी सम्भव हुने हो त्यो चाहिँ अब अलिकति मानिसको भावना अनुसार फरक परेको जस्तो मलाई लागेको छ। त्यही त अब सुदूरपश्चिम विश्वविद्यालयमा त चिकित्सा फ्याकल्टी नै त्यहाँ विभागै गठनै भएको छैन, डिनको कार्यालय नै छैन। त्यसपछि त्यो राख्नु पर्यो, पाठ्यक्रमहरू बनाउनु पर्छ होला। यसले त निकै समय लाग्ने जस्तो देखियो। अर्को कुरा के भने सुदूरपश्चिम सरकारले सेती प्रादेशिक अस्पताल, महाकाली र टिकापुर अस्पताललाई समेटेर एउटा प्रतिष्ठान बनाएर कार्यक्रम सञ्चालन गर्ने भनेर उसले गृह कार्य गरेको हामीलाई जानकारी छ। अब फेरि ती अस्पतालहरूलाई पनि समन्वय गरेर मेडिकल कलेज सञ्चालन गर्ने भनेपछि प्रदेश सरकारलाई पनि केही गर्न नदिने, अनि सुदूरपश्चिम विश्वविद्यालय आफैमा धेरै काम गर्न बाँकी छ त्यहाँ। अनि अझ धेरै वर्ष हामीले चाहिँ प्रतीक्षामै बस्नुपर्ने देखिन्छ यसले त। अब यसो छ, अब विश्वविद्यालय अन्तर्गत सुब्बामा गएपछि यो युनिभर्सिटी नहुने भन्ने होइन। किनकि सुब्बा विश्वविद्यालय ऐनमा नै चाहिँ विभिन्न किसिमका चिकित्सा, कृषि, व्यवस्थापन, कानुन सबै विषयको पठन पाठन हुने भन्ने लेखेको छ। त्यो विश्वविद्यालयले क्षमता अनुसारले अब बढाउँदै जाने हो। अब तर नेपालमा अहिलेसम्म हेर्नुहुन्छ भने काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालय बाहेक अरू विश्वविद्यालयहरू जति पनि विश्वविद्यालयहरू छन्, पूर्वाञ्चल छ, पोखरा छ, यो मध्यपश्चिम लुम्बिनी, अरू थुप्रै युनिभर्सिटीहरू कसैको पनि मेडिकल फ्याकल्टी छैन, उनीहरूले मेडिकल कलेज खोलेका छैन। अब सुपर युनिभर्सिटीमा गयो भने त्यो चलाउनै नसक्ने असम्भवै चाहिँ होइन। त्यहाँ गयो भने के हुन्छ भन्दाखेरि यो मेडिकल कलेज यथावत नै रहन्छ। यसको एउटा डिन कार्यालय स्थापना भएर डिनले नै आफ्नो पाठ्यक्रम बनाउने, सायद त जस्तै हुन्छ। तिनीहरूले सबै आफ्नो परीक्षा प्रणाली सबै चिज आफै गर्छन्। त्यो विश्वविद्यालय एउटा नाउँ मात्र हुन्छ, सबै एउटा अटोनोमस किसिमको हुन्छ। जस्तो टियुको टिचिङ हस्पिटल छ महाराजगञ्जको, टियुभित्रको हो, तर त्यो उसको सबै उनीहरूको इक्जामिनेसन सिस्टम त्यो खालि सर्टिफिकेट मात्रै टियु पढ्ने इक्जामिनेसन लेखेको हुन्छ, सबै उनीहरू अटोनोमी नै हुन्छ। त्यसो हुने हो। तर अब अहिले विश्वविद्यालयको जुन संरचना छ, जुन उसको ह्युमन रिसोर्स छ, जुन उसको क्यापासिटी छ, त्योलाई हेर्दाखेरि यत्रो संस्थाहरूको म्यानेजमेन्टमा होला कि भन्ने अलिकति शङ्का हो। हुँदै नहुने चाहिँ होइन। त्यो समय लाग्ने भयो भने एक्ज्याक्टली सँग लाग्छ। सबभन्दा पहिला डिन नियुक्त गर्नु पर्यो होइन। डिन नियुक्त भएपछि त्यसपछि उसले प्रारम्भिक काम सुरु गर्छन्। अब त्यो डिन कार्यालय यहाँ गेटामै हुने हो, त्यहाँ त्यहीभित्र बस्छ। अनि उसले कर्मचारी भर्ना गर्छन्, डाक्टरहरू भर्ना लिन्छन्, विद्यार्थी भर्नाको चाहिँ प्रक्रिया तोक्छन्। त्यो हुँदाखेरि त्यो निकै समय लाग्छ। तर त्यो विश्वविद्यालय अन्तर्गत चाहिँ हुँदै नहुने चाहिँ इम्पोसिबल चाहिँ होइन, हुनसक्छ। तर बेस्ट चाहिँ एउटै संस्थान बनाउने हो नि। त्यत्रो संस्था भइसकेपछि त्यसलाई छुट्टै एउटा अटोनोमस संस्था बनाउने, कुनै एउटा राम्रो मान्छेलाई, अनुभवी मान्छेलाई ल्याएर त्यसको डाक्टर नियुक्त गरिदिने, डाक्टरलाई ल्याएर अनि त्यसपछि चाहिँ 1-2 वर्षमा पढाइ सुरु हुनसक्छ। त्यसको लागि चाहिँ केही ठुलो अब 3 वर्ष कलेज चलाइ आउनुपर्छ भन्ने सरकारको एउटा नियम छ। त्यो यस वर्षदेखि नै अलिअलि यो वर्षकै बजेटमा आउनुपर्ने हो। वास्तवमा त्यहाँ हस्पिटल सुरु गर्नलाई भनेर अस्पताल सुरु गर्नलाई त्यति गाह्रो छैन। त्यहाँ बनिसकेका सबै 150 बेडबाट सुरु गरिदिए हुन्छ। सुरुमै पछि बढ्दै जान्छ, 300 बनिहाल्छ केही महिनापछि। तर त्यो फास्ट ट्र्याकमा काम गर्ने तरिका त्यो हो। अब यसमा अलिक गोलमोल सम्बन्धित त्यत्रो विश्वविद्यालय चलाउने भन्ने किसिमको नयाँ अवधारणा आयो यो यसपालि। अब यो कतिसम्म सफल हुन्छ, तर मान्छेको भावना चाहिँ यो छुट्टै एउटा अटोनोमस होस् भन्ने थियो। हवस् सर, यो कुराकानी गर्न हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर हेमराज पन्त। नागरिक सवालमा कुराकानी गर्नुहुँदै छोटो व्यापारिक विश्राम। व्यापारिक विश्रामपछि सुदूरपश्चिमको हकमा बजेटमा के कस्ता कुराहरू परेका छन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउनेछु। दिनेश एफएम र लम्की एफएम सुन्दै गर्नु। पुनः स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा सरकारले ऊर्जामा ठुलो आयोजनाहरूको थुप्रो नै लगाएको छ र जसमा प्राथमिकतामा सुदूरपश्चिम पनि परेको छ। विद्युतीय चुलो वितरणदेखि जलाशय आयोजना निर्माणसम्मका आयोजना सरकारले बजेटमा समेटेको छ। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले ऊर्जा क्षेत्रमा विद्युतीय चुलो बाँड्ने योजना
अगाडि सारेको छ भने विभिन्न जलाशययुक्त आयोजनाहरूलाई पनि अगाडि बढाउने महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। गार्हस्थ्य र औद्योगिक ग्राहकलाई सस्तो मूल्यमा बिजुली उपलब्ध गराउने, उत्पादन, प्रसारण र वितरणतर्फका समेत ठूला पूर्वाधार निर्माणका लागि प्राथमिकता दिइने बजेटमा उल्लेख गरिएको छ। जलविद्युतका दर्जनौं आयोजना आगामी आर्थिक वर्षबाटै सुरु गर्ने भन्दै सरकारले बजेट छुट्याएको छ। तर आयोजनाको थुप्रो बजेटमा राखिए पनि सबै योजना एकै वर्षमा अगाडि बढ्न सक्ने सम्भावना भने रहेको छैन। सुदूरपश्चिमको कुरा गर्ने हो भने सरकारले यो वर्ष चालु आर्थिक वर्षको लागि पश्चिम सेती लगायत पश्चिम सेती र सेती 6 जलविद्युत आयोजनाको प्राविधिक तयारी गरी निर्माण सुरु गर्ने र पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनाको निर्माण अघि बढाउन नेपालका तर्फबाट गरिने तयारी सक्ने बजेटमा उल्लेख गरिएको छ। जनताको जलविद्युत कार्यक्रम अन्तर्गत आगामी आर्थिक वर्ष चैनपुर सेती, फुकोट कर्णाली, जगदुल्ला, तामाकोशी 5, सिम्बुवा खोला र घुन्सा खोला जलविद्युत आयोजनालाई कार्यान्वयनमा लगिने योजना सरकारको छ। त्यसैगरी कर्मचारी सञ्चय कोषका सञ्चयकर्ताहरूको लगानी रहेको वेतन कर्णाली जलविद्युत आयोजना निर्माणका लागि खरिद प्रक्रिया अगाडि बढाइने भनेर पनि बजेटमा उल्लेख गरिएको छ। अब यो प्रसारण लाइनको कुरा गर्दाखेरि सुदूरपश्चिममा त्यस्तो प्रसारण लाइनको कुराहरू उल्लेख गरिएको छैन। ठुला सहरहरूको यातायात सेवा र भन्सारलाई क्रमशः विद्युतीय प्रणालीमा परिणत गर्ने योजना पनि सरकारले ल्याएको छ। आगामी आर्थिक वर्षदेखि सार्वजनिक निकायले विद्युतीय सवारी साधन मात्रै खरिद गर्नुपर्ने व्यवस्था मिलाइएको छ। बजेट वक्तव्यमा एलपी ग्यास छोडौँ बिजुली जोडौँ अभियान सुरु गर्ने सरकारले योजना अगाडि सारेको छ। एलपी ग्यासमा प्रदान हुँदै आएको अनुदान कटौती गरी विद्युत उपभोगमा अनुदान दिने र 1 लाख घरधुरीमा खाना पकाउने स्वच्छ ऊर्जाको पहुँच पुर्याउने बजेट वक्तव्यमा उल्लेख गरिएको छ। र आगामी 2 वर्षभित्र देशभरि नै विद्युतीकरण गरिसक्ने योजना पनि सरकारले अगाडि सारेको छ। यदि यो भनेअनुसार भयो भने 2 वर्षभित्र सुदूरपश्चिमका पहाडी जिल्लामा विद्युत नपुगेका ग्रामीण क्षेत्रमा पनि विद्युतको पहुँच विस्तार हुने सम्भावना देखिएको छ। बजेट अनुसारै काम भयो भने र सरकारले यो जलाशययुक्त आयोजना बनाउँदाखेरि सुदूरपश्चिमलाई पनि प्राथमिकतामा पारेको देखिन्छ। अनि करको कुरा गर्दाखेरि कुन कुन क्षेत्रमा कर बढ्यो कहाँ घट्यो भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आयकर छुटमा वृद्धि भएको छ। व्यक्तिको हकमा 5 लाख र दम्पतिको हकमा 6 लाख आम्दानीमा कर नलाग्ने, आंशिक वा पूर्ण रूपमा ढाँटबाट छुट्याएको वा ननिकालिएको सुर्ती र सुर्तीको अवशेष यसअघि प्रति केजी 118 रहेकोमा 130 रुपियाँ गरिएको छ। सुर्तीको सिगार, चुरोट र सानो सिगार प्रति खिल्ली 21 बाट 30 रुपियाँ पुगेको छ। बियर, व्हिस्की र रममा 198 बाट 228 रुपियाँ चाहिँ भएको छ कर वृद्धि। पर्फ्युममा 7 रुपियाँबाट 15, लिपस्टिक, नेल पोलिस, क्रिम, लोसन, स्याम्पूमा 5 बाट 15 रुपियाँ, मेहन्दी र कपालमा लगाउने तेल 10 बाट 15 रुपियाँ वृद्धि भएको छ। यो करमा वृद्धि गरिएको छ। अत्यावश्यक सेवा बाहेक अब यो चाहिँ विलासिताका सामानहरूमा मदिराजन्य पदार्थ अनि यो सौन्दर्य प्रसाधनका सामग्रीहरूको मूल्यमा वृद्धि हुने देखिएको छ। यो सँगै अब हाम्रो निर्धारित समय पनि सकियो। 8:25 भयो। यहाँहरूले यो संवादलाई सुनेर साथ दिनुभएकोमा म धेरै धेरै धन्यवाद भन्दै भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्न आउनेछु। आजलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।